दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। डाक्टर गोविन्द केसीको 16औं अनसन यति बेला जारी रहेको छ। आजै मात्रै रेजिडेन्सियल डाक्टर्सहरूको विरोधलाई प्रहरीले धरपकड गर्दै यति बेला थुनामा राखेका छन्। आम रूपमा मुलुकभरि नै अहिले नागरिक समाज, बौद्धिक वर्ग र आम जनता दुई पक्षमा विभाजित भएको देखिन्छ। सामाजिक सञ्जालमा पनि आरोप प्रत्यारोप जारी रहेको देखिन्छ। कतिपयले डाक्टर गोविन्द केसीको अनसनको पक्षमा आफ्ना मतहरू जाहेर गरिरहेका छन् भने कतिपयले डाक्टर केसीको अनसनको विपक्षमा आफ्ना मतहरू राखिरहेका छन्। कतिपयले यसो पनि भनिरहेका छन्, डाक्टर केसीको आन्दोलन हक हो वा हट। यता सत्तारूढ दलका नेताहरू डाक्टर केसीको माग सहमति भए झै शब्दमा नसमेटिए पनि भावनागत रूपमा पूर्ण रूपमा समेटिएको दाबी गरिरहेका छन्। डाक्टर केसीको जारी अनसन कसरी अवतरण गर्ने सबैको चासोको विषय पनि रहेको छ। यता डाक्टर्सहरूको छाता संगठन नेपाल चिकित्सक सङ्घ समेत आन्दोलित भएका छन्। निजी र सरकारी अस्पतालहरूमा आकस्मिक सेवा बाहेक अन्य सेवाहरू ठप्प गर्ने चेतावनी दिँदै आएका छन्। मुलुकमा रहेका अन्य चिकित्सकहरूको सङ्घ संस्था पनि विभाजित भएको देखिन्छ। डाक्टर्सहरू पनि आफ्ना भनाइहरू पक्ष र विपक्षमा राखिरहेका छन्। डाक्टर केसीको जीवन रक्षा गर्नु तपाईँ हाम्रो सबैको दायित्व हो, तर हठ र बलमा कुनै पनि कुरा हुँदैनन्। सहज अवतरणका बाटाहरू पहिल्याउनु पर्दछ। आजको बहसलाई हामी यिनै विषयमा केन्द्रित गर्नेछौँ। दुईजना चिकित्सकहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी आजको बहसलाई डाक्टर केसीको जारी अनसनलाई कसरी सहज तरिकाले अवतरण गराउने र उहाँको माग पुरा गर्ने बारेमा केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका सदस्य डाक्टर बद्री रिजाल र हामीसँग हुनुहुन्छ राष्ट्रिय चिकित्सक सङ्घ नेपालका अध्यक्ष डाक्टर सन्तोष पौडेलजी। दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, दुवैजनालाई स्वागत गरे कार्यक्रममा। नमस्ते। म बद्री डाक्टर साहबसँग सुरु गरेँ। डाक्टर साहब, अहिले चिकित्सक सङ्घको आन्दोलन डाक्टर केसीको माग पुरा गर्नुपर्छ भन्ने तपाईँहरूको प्रमुख माग हो वा डाक्टर केसीको जीवन रक्षा गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो? तपाईँहरूको स्ट्यान्ड र माग चाहिँ के हो? यसमा नेपाल चिकित्सक सङ्घले विगत अहिले 16औं पटकको अनसन हो र विगतमा जुन 15औं अनसन हुँदाखेरि नेपाल सरकारले डाक्टर गोविन्द केसीसँग एउटा राज्यको प्रमुख व्यक्तिले प्रधानमन्त्रीज्यूले नै उहाँको मागहरूमा एउटा सम्झौता गरेर माग पुरा गर्छु भनेर चाहिँ एग्रिमेन्ट गर्नुभएको छ र त्यो राज्यको एउटा प्रमुख व्यक्तिले गरेको सम्झौता कार्यान्वयन भएन भनेर डाक्टर गोविन्द केसी अनसनमा 16औं पटक अनसनमा बस्नुभएको आज 24औं दिन भइसक्यो र यसमा त्यो सम्झौतामा नेपाल चिकित्सक सङ्घ मध्यस्थता पनि थिएन। नेपाल चिकित्सक सङ्घलाई सम्झौता भएको थाहा छ तर उपस्थिति थिएन सम्झौता गर्दाखेरि, एग्रिमेन्ट गर्दाखेरि। र हाम्रो भनाइ के छ भने तिनै जुन सम्झौता गरेर उहाँलाई अनसन तोडाइएको थियो 15औं अनसन, त्यो अनसन फेरि बस्नुपर्ने अवस्था किन आयो र सरकारले उहाँहरूको माग पुरा भएको छ भनेर जुन मिडियामा आइरहेको छ, जुन चाहिँ उहाँलाई भन्न सक्नु पर्यो नि त, तपाईँले उठाएका सम्पूर्ण मागहरू हामीले सम्बोधन गरिसकेका छौँ, डाक्टर केसीज्यू तपाईँ चाहिँ अनसन नबस्नुहोस् र तपाईँको माग पुरा भइसकेको छ भनेर उहाँलाई
भन्न सक्नु पर्यो र उहाँलाई चित्त बुझाउनु पर्यो त्यो हो। र हामीले उहाँ हाम्रो आजीवन सदस्य हो, नेपाल चिकित्सक सङ्घको आजीवन सदस्य हो र उहाँले जुन चिकित्सा शिक्षा सम्बन्धी जुन मागहरू लिएर बस्नुभएको छ त्यसमा नेपाल चिकित्सक सङ्घले विगतदेखि नै उहाँले गरेका रूपमा चाहिँ सहमति दिँदै आएको हो र अहिले पनि उहाँले भनेका जुन उहाँसित भएका सम्झौताहरू। डाक्टर साहब अलिकति रोके बिचमा मैले सोधेँ, अहिलेको डाक्टर केसीको मागहरू हेर्दा चिकित्सा विधेयकसँग सम्बन्धित चिकित्सा शिक्षासँग सम्बन्धित मागहरू त उपयुक्त नै होलान्, विगतदेखि नै उहाँ उठाउँदै आउनु भएको छ। तर यसपटकको मागहरू हेर्दा चाहिँ कतिपय मागहरू चाहिँ उहाँको राजनीतिक मागहरू पनि उहाँको मागहरूमा चाहिँ घुसाएको जस्तो देखिन्छ। ती मागहरूप्रति पनि तपाईँहरूको एनएमएको चाहिँ समर्थन हो? होइन, यसमा हाम्रो क्लियर कुरा के छ भने उहाँले चिकित्सा शिक्षा सम्बन्धी राखेका जुन मागहरू छन् त्यसमा नेपाल चिकित्सा सङ्घले बोलेको छ र चिकित्सा शिक्षा बाहेकका मागहरूमा हाम्रो केही भनाइ छैन। र यसमा पनि हाम्रो के छ भने उहाँले अहिले अनसन बस्नुको कारणले 15औं अनसनमा भएका एग्रिमेन्ट पुरा नभएर हो र 15औं अनसनमा जुन चिकित्सा शिक्षा सम्बन्धी चाहिँ सम्झौता भएको छ त्यो लागू भयो भने त उहाँ अनसनबाट उठ्नुहुन्छ र त्यो पालना हुनु पर्यो। जुन एग्रिमेन्ट गरेको त्यो पालना हुनु पर्यो। एकदमै सर्टकटमा हजुर भन्नु होला, तपाईँहरू पनि एकदमै लामो समयदेखि यही पेसामा हुनुहुन्छ, तपाईँहरूभन्दा बढी जानकार त आम सर्वसाधारण र हामी जस्तो मान्छे हुने कुरा भएन, तपाईँहरूलाई नै टेक्निकल कुराहरू बढी थाहा छ। अहिले जुन विधेयक आएको छ यो विधेयकमा साँच्चीकै विगतदेखि 15औं पटकसम्म उठान गरिएका केही पनि चाहिँ माग उहाँको पुरा भएको छैन? यो चाहिँ फगत विधेयक मात्रै आएको हो वा कति प्रतिशत वा कुन लेभलसम्म यो विधेयकले उहाँको मागलाई सम्बोधन गरेको छ भन्ने कुरामा पनि चिकित्सक सङ्घको एउटा चाहिँ एकदमै क्लियर कट स्ट्यान्ड आएको देखिन्न। तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूको राइट्स होला, लोकतान्त्रिक देशमा आन्दोलन गर्न पाइन्छ, त्यसमा केही भने तपाईँहरू त्यसमा विशिष्ट श्रेणीको बौद्धिक वर्ग मात्रै होइन सेवा प्रदायक पनि हुन्छ, सेवा गर्ने एउटा पेसामा हुनुहुन्छ। यति भइरहँदा पनि डाक्टर केसीको माग चाहिँ यो पुरा भयो, यो माग बाँकी छ भन्ने कुराको क्लियर कट स्ट्यान्ड तपाईँहरूबाट अझै पनि आएको छैन। जस्तो त्यसमा के छ भने जुन विधेयकमा भएका कुराहरू जस्तो करेक्सन गर्ने कुराहरू जति छन् नि एग्रिमेन्ट भएको त्यो कुराहरू लागू भएका छन्। जस्तै एक दुईवटा कुराहरू तपाईँलाई मैले भनौँ, जुन मेडिकल कलेजहरूको कुराहरू छ त्यो मेडिकल कलेजहरू उपत्यकाभन्दा बाहिर खोल्दाखेरि त्यो आयोग जुन ऐन बनेको छ त ऐनले नछुने, ऐन बाहिर भएर ऐन नलाग्ने त्यो खोल्दाखेरि त्यो कुराहरू छ। अर्को जस्तो टिएसएलसीको कुराहरू छ नि जुन उहाँले राख्नुभएको छ नि, जस्तो काठमाडौँमा अथवा सहरकामा भएका जनताहरूलाई डिएम एमसिएच गरेको डाक्टर साहबहरूले उपचार गर्ने र दूरदराजमा भएका दुर्गममा भएका डाक्टर साहबहरूलाई टिएसएलसीको जुन प्रोडक्सन गरेर त्यो ठाउँमा पठाउने, त्यो हुनाले क्वालिटी सर्भिस सबै ठाउँमा चाहिन्छ भन्ने कुराहरू छ। त्यो लगायतका कुराहरू जस्तो कुनलाई कति इम्पोर्टेन्स दिने भन्ने कुरा हो, त्यो हुनाले कुन माग पुरा भयो कति पर्सेन्ट पुरा भयो भन्ने कुरा छैन। त्यो भित्रको जुन जिस्ट भन्छ मूलभूत कुराहरू त्यो समेटिएको हुनु पर्यो त्यो भन्ने उहाँको चाहिँ सत्ता पक्षको दाबी हो। यो उहाँले जे जति मागहरू उठाउनु भएको छ कतिपय विषयवस्तुहरू शब्दमा हुबहु चाहिँ नसमेटिएको होला, तर भावनागत रूपमा त उहाँको प्राय 90% भन्दा बढी माग त सम्बोधन भएको देखिन्छ भने सरकारी पक्षको दाबी हो होइन। जस्तो त्यसमा म के भन्न चाहन्छु भने जस्तो 62-63 कै आन्दोलनकै कुरा म एउटा उदाहरण लिन चाहन्छु। उदाहरण त्यसमा जुन तत्कालीन राजा ज्ञानेन्द्रसित सहमति हुँदाखेरि पार्टीहरूको सबै माग पुरा गर्छु, तिमीहरूलाई म गणतन्त्र दिन्न, म बस्छु भने जस्तै जुन मेन कुराहरू छ नि मेन कुराहरू पुरा नगर्ने र वरिपरिको कुराहरू गर्दाखेरि त्यसले मेसेज जाँदैन, कुनले कति इम्पोर्टेन्स बोकेको छ भन्ने कुराहरू हो। र अनि अर्को कुरा मैले चाहिँ जस्तो हाम्रो साथीहरू डाक्टर साहब पनि हुनुहुन्छ, मैले उहाँलाई एउटा के रिक्वेस्ट गर्न चाहेँ भने नेपाल चिकित्सक सङ्घले रिले अनसन जस्तो 24औं दिनमा आएर बाध्य भएर यो जुन इमर्जेन्सी बाहेकको सेवाहरू बन्द गर्नुपर्ने अवस्था आएको र मैले उहाँहरूलाई के भन्छु भने जसरी उहाँहरूले नेपाल चिकित्सक सङ्घले एउटा विज्ञप्ति निकाल्यो, अल्टिमेटम सहितको विज्ञप्ति निकाल्यो, भएन भने हामी चाहिँ काम छोड्छौँ भनेर, त्योभन्दा त्यसलाई प्रतिकार गरेर उहाँले जुन विज्ञप्ति निकाल्नु भएको छ नि त्योभन्दा पहिला गोविन्द केसीलाई
वार्ताद्वारा समस्या समाधान गर्न राज्यले एउटा वार्ता टोली गठन गरोस्। पहिलाकै टोली एक्टिभेट गरेर उहाँहरूका कुराहरू यो मागहरू पुरा भएका हुन्, यसमा अरू मागहरू हामी यसरी जान्छौँ र कार्यान्वयनको पक्षमा यसरी जान्छौँ भनेर किन भन्न सक्नुहुन्न र त्यो भन्नलाई उहाँले किन आह्वान गर्नु? मैले एकैछिन चाहिँ तपाईँलाई रोकेँ, म गएँ डाक्टर सन्तोष पौडेलसँग। डाक्टर पौडेल, तपाईँहरू चाहिँ माघ 17 गते एउटा विज्ञप्ति निकाल्नुभयो। तपाईँहरूले चाहिँ एनएमएले चाहिँ घोषणा गरेको आन्दोलनको चाहिँ तपाईँहरूले विरोध गर्नुभयो। डाक्टर केसीको मागहरू चाहिँ धेरै चाहिँ राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा पुरा भइसक्यो लगायतका विषयवस्तुहरू तपाईँहरूले उल्लेख गर्नुभएको छ। तपाईँहरू डाक्टर केसीको आन्दोलनको विपक्षमा हो, एनएमएको अहिलेको जारी आन्दोलनको विपक्षमा हो? यसलाई दुई तरिकाले बुझ्नुपर्छ। एउटा डाक्टर गोविन्द केसीको अनसनको विषय, दोस्रो नेपाल मेडिकल एसोसिएसनको आन्दोलनको विषय। यी दुईवटा विषयहरू फरक फरक पाटा हुन्। यिनलाई मिसाएर बुझियो भने विषयको आन्तर्यमा पुग्न सकिँदैन भन्ने मेरो विचार हो। किन भन्दा हामीले हिजो विज्ञप्तिमा भनेका छौँ, हामीले किन विज्ञप्ति हिजो मात्र निकाल्यौँ भन्ने कुरा पनि छ। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक देशको आवश्यकता थियो हो भन्ने सबैले बुझ्यौँ। त्यसपछि यसको श्रेय डाक्टर गोविन्द केसीलाई जाने नै भयो, किनभने उहाँको पहिलो अनसनदेखि म पनि उहाँकै पक्षमा लागेर अहिलेसम्म पनि उहाँकै पक्षमा छु। र अहिले जुन अनसन जुन चिकित्सा शिक्षा विधेयक आयो, यसमा डाक्टर गोविन्द केसी लगायत हामी सबै जसले यसमा यो अभियानमा सामेल भयौँ, यो हामी सबैको जित हो। त्यही भएर हिजो पर्टिकुलरली राष्ट्रिय सभाबाट पनि पारित भइसकेपछि जब यो अब ऐन बन्ने भयो भनेपछि यो एउटा हामी सबैको लागि एउटा खुसीको दिन हो। त्यसले हामीले यसको स्वागत गर्नुपर्छ। यसमा हिचकिचाहट छैन। र नेपाल मेडिकल एसोसिएसनको साथीहरूले पनि बुझ्नु भएको छ कि यो एउटा ठुलो उपलब्धि हो। ठिकै हो, सम्झौता हुन्छन्, मागे जति सबै कुरा नहोलान्, तर हामी सबैले, म चाहिँ के भन्छु भन्दा, कसैले 95 भन्ने होला, कसैले 90% भन्ने होला, म चाहिँ के भन्छु भन्दा यो 150% छ। डाक्टर गोविन्द केसीले एक्सपेक्ट गरे भन्दा पनि बढी कुरा आएको छ। के आएको छ म भन्नु? चिकित्सा शिक्षा विश्वविद्यालयको परिकल्पना यो विधेयकले गरेको छ। छात्रवृत्तिको व्यवस्था डाक्टर गोविन्द केसीले सोचेभन्दा बढी गरेको छ। डाक्टर गोविन्द केसीले कल्पनै नगरेको कुरा भएको छ। के भन्नु न, जुन राष्ट्रिय चिकित्सा सङ्घले उठाएको थियो 10 वर्षभित्र देशका सम्पूर्ण मेडिकल कलेजहरू कि गैर नाफामूलक हुनेछन् भनेको छ। यो त आफैमा एउटा ठुलो छलाङ होइन मेडिकल एजुकेसन र सर्भिसेसमा। म तपाईँलाई के भन्न चाहन्छु भने डाक्टर गोविन्द केसी एउटा निष्ठाको पर्याय हो। उहाँको मनमा कुनै कलङ्क नहोला, कुनै द्वेषभाव नहोला, तर उहाँलाई चलाउने साथीभाइहरूले के बुझ्नु भएन, उहाँमाथि यत्रो ठुलो बन्दुक राखेर नेपाली जनतामाथि पड्काउने प्रयास भइरहेको छ। कसरी भन्दाखेरि जब एउटा जनमुखी विधेयक पहिलो पटक कुनै सरकारले ल्यायो, हेर्नुहोस् अहिलेसम्मको सरकारले एउटा कानुनी रूपमा डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गरेको थिएन। यो पहिलो अवसर हो कि जसलाई एउटा सरकारले एउटा अभियन्ताको एउटा आन्दोलनको बाट उठेको मागलाई कानुनी रूपमै सम्बोधन गर्यो। यो एउटा उपलब्धि होइन? तपाईँ गजबको कुरा गर्नुभयो डाक्टर साहब। कसले चाहिँ डाक्टर केसीको काँधमाथि राखेर बन्दुक पड्काउन खोजेको छ? यो सवाल त एकदमै अहम सवाल हो। एकदमै अहम सवाल त हो। हामी यहाँ चिकित्सकहरूको बिचमा कुनै द्वेष छैन, तर बुझाइमा गलत भयो सर। यो बुझाइको गल्तीलाई हामीले सच्याउनुपर्छ। डाक्टर गोविन्द केसीको निष्ठामा त प्रश्न मैले गरेको छैन। डाक्टर गोविन्द केसी, त्यही निष्ठावान डाक्टर गोविन्द केसीको कानमा राखेर यो 3 करोड जनतालाई नै अस्तव्यस्त पार्ने खालको कुराहरू भ्रम सिर्जना गरिँदैछ। चिकित्सा शिक्षा र सेवाको विषयमा हाम्रो कुनै कन्फ्लिक्ट छैन। मैले भने नि डाक्टर गोविन्द केसीले मागेभन्दा बढी कुरा आयो। कसरी भने भन्दाखेरि जब मेडिकल एजुकेसन चाहिँ तपाईँ सस्तो हुन्छ, सर्भिस आफैमा सस्तो हुँदैन। तपाईँ म एउटा उदाहरण दिन्छु तपाईँलाई। म सरकारी स्कुल पढेको, म सरकारी कोटामै एमबिबिएस पढेको, म सरकारी कोटामै एमडी गरेको र अहिले म सरकारी चिकित्सक। मलाई हेर्नुहोस्, म डाक्टर सन्तोष पौडेल, कास्कीको एउटा दुर्गम गाउँमा जन्मेको व्यक्ति, म सामान्य किसान परिवारमा जन्मेको व्यक्ति डाक्टर भयो।
म विदेश गएको छैन, यो देशको जनताको सेवा गर्नुपर्छ भनेर बसेछु हो। जब मेडिकल एजुकेसन फ्री हुन्छ म जस्ता यो देशलाई माया गर्ने डाक्टरहरू जन्मिन्छन्। सिम्पल कुरा छ हजुर, प्रिन्सिपलमा जाउँ हामी। त्यही भएर अहिलेको चिकित्सा शिक्षा विधेयकले के परिकल्पना गरेको छ भन्दा जब फ्री एजुकेसन हुन्छ सर्भिस पनि त्यही अनुसारको सस्तो हुने भयो हैन। म जब लगानी मेरो कममा म डाक्टर भएको छु त म सरकारी सेवामा एकदम सस्तोमा सेवा दिन म त तल्लीन भएँ त। मलाई लोभ पनि छैन, मलाई ठुलो एक्सपेक्टेसन पनि छैन। यसलाई किन हाउकुजी बनाएको, डाक्टर हुने कुरालाई किन यति ठुलो बनाएको, किन करोडौँमा मोलमोलाई गरेको। त्यही भएर यो विधेयकले यस्ता महत्त्वपूर्ण गहन सवालहरूलाई समेटेको छ। अहिले जसरी यो विधेयक आइसकेपछि डाक्टर साहब मैले फेरि पनि तपाईँलाई अलिकति प्रश्न आग्रह गरेँ। जुन रूपमा विधेयक आएको छ र जुन रूपमा सतही टिक्का टिप्पणी र बजारी हल्ला चलेको छ, यो हल्लामा सत्यता छैन। सम्भवतः थोरै तीमध्ये कोही होला जसले चाहिँ यो विधेयकका बुदागत रूपमा चाहिँ अध्ययन र पढ्या होला। सही कुरा। यसरी मैले फेरि पनि भन्छु, कागले कान लग्यो भनेर आफ्नो कान नछामिकन कागको पछि दौड्यो भने त हामी कहाँ पुगिन्छ। चिकित्सक जस्तो बौद्धिक वर्ग अध्ययन गर्नु परेन? त्यो विधेयकका केस्रा खेलाएर अध्ययन गरौँ। डाक्टर गोविन्द केसीले रेजिडेन्टहरूको विषयमा म तपाईँलाई भन्छु 5 वर्षको बन्ड थियो। त्यसलाई डाक्टर गोविन्द केसीले भन्नुभयो हाम्रो रेजिडेन्ट साथीहरू हामी पनि आन्दोलनमा थियौँ, यो त धेरै ठुलो भयो, राज्यले त्यो कन्ट्रोल गर्न नसकिन्छ, 2 वर्ष वा 3 वर्ष हुनुपर्छ। विधेयकमा आयो सर ती कुरा। अब भनेपछि आफैमा यो भन्दै हुनुहुन्छ हामीलाई जे अहिलेको मौजुदा अवस्थामा यो विधेयक मार्फत उपलब्धिहरू हासिल भएको छ यसको स्वामित्व लिनबाट पनि डाक्टर केसी लगायतका टिमहरू चुकिराखेका छन्। एकदमै आदरणीय डाक्टर गोविन्द केसी सरलाई मेरो विनम्र अनुरोध छ। डाक्टर गोविन्द केसी सरले के भन्नु पर्यो भन्दा मेरो अभियानले यति उपलब्धि भयो, ठिक हो। अभियन्ताले कसरी सोध्नुपर्छ भन्दा प्रोस्पेक्टिभ रूपमा सोध्नुपर्छ। हेर्नुहोस् है, मेरो बुझाइ अभियन्ताले एकैछिनमा अनसन बसेर सब कुराको निराकरण हुन्छ भनेर त सोध्ने भने त कहाँ परिवर्तन हुन्छ। त्यही भएर अहिले प्राप्त उपलब्धिको रक्षा गर्नु पर्यो। एउटा मात्रै गोविन्द केसी सरको एउटा क्वेसन छ, हेर्नुहोस्, मेडिकल कलेज काठमाडौँ बाहिर यो पछि आयोगले गर्ने कुरामा हाम्रो छैन भनेर जुन लेखेछ एउटा बुँदा, त्यसले गर्दा यहाँ चोरबाटोबाट फेरि सम्बन्ध दिन्छ कि भन्ने उहाँ डाक्टर गोविन्द केसी सचेत हुनुहुन्छ। त्यसमा त उहाँभन्दा बढी म पनि सचेत छु। ल कुनै आयोगका सदस्य आयोगले निर्णय गरेर भोलि त्यसरी चोरबाटोबाट सम्बन्ध दियो भने त हामी पनि अगाडि आउँछौँ नि त सडकमा। तर महत्त्वपूर्ण कार्यान्वयन नहुँदै डाक्टर पौडेल तपाईँ अघि उठाउनु भएको कुरामा फेरि पनि तपाईँलाई मैले तानेर लगेँ। यदि डाक्टर केसी यति बेला परिचालित हुन् र उहाँको काँधमाथि राखेर कसैले चाहिँ बन्दुक पड्काउने प्रयास गरिराखेका छन् भने तपाईँहरू त्यसलाई चाहिँ भण्डाफोड र आम जनता सामु किन नल्याएको? त्यही त गर्दैछौँ हामी, अहिले त्यही गर्दैछौँ हामी नेपाल मेडिकल एसोसिएसनसँग हाम्रो ठुलो विमति होइन। त्योभन्दा ठुलो विमति केमा हो भन्दा डाक्टर गोविन्द केसीलाई प्रयोग गर्ने यो तरिका ठिक भएन भनेको। मेडिकल एसोसिएसन मेरो पनि मेडिकल एसोसिएसन हो, म त्यसको आजीवन सदस्य हो। हामी चुनावमा अघिल्लो चुनावमा हामी पनि लडेकै हो र त्यसमा मैले के अधिकार राख्छु भने मेडिकल एसोसिएसनले एउटा अभियन्ताको जीवन रक्षार्थ भनेर आन्दोलन घोषणा गरेको छ। हेर्नुहोस् है, हजुरले भन्नुभयो यो आन्दोलन कहाँ गएर टुङ्गिन्छ, कहिले टुङ्गिन्छ हजुरले भन्नुहोस्। जीवन रक्षार्थ भनेको छ, यस्तो अमूर्त कुरा। जीवन रक्षा कसरी हुन्छ, के भयो भने जीवन रक्षा हुन्छ, ल सोध्नुहोस् त, उत्तर छैन। हुनु पऱ्यो नि त, आन्दोलनका एजेन्डा हुन्छन्, आन्दोलनमा एजेन्डाहरू लिएर जाने हो, गिभ एन्ड टेकमा सम्झौता हुन्छ। यहाँ एजेन्डा बिन तपाईँ हिँड्नुहुन्छ कहाँ पुग्नुहुन्छ? राइट म फेरि पनि आएँ। डाक्टर बद्री, म अघि पनि तपाईँलाई सोधेका थिएँ, तपाईँहरूको अहिलेको जारी आन्दोलन डाक्टर केसीको जीवन रक्षार्थ हो वा डाक्टर केसीले उठाएका मागहरू पुरा गर्नुपर्छ भन्ने कुरा हो? यो कुरामा चाहिँ दुविधा देखियो भने डाक्टर साहबको पनि भनाइरह्यो। तपाईँहरूको चाहिँ क्लियर स्ट्यान्ड के हो? तपाईँहरू जीवन रक्षार्थ यति बेला चाहिँ एनएमए चाहिँ आन्दोलित भएका हुन् वा एनएमए डाक्टर केसीले उठाएका मागहरू जुन पुरा भएको छैन त्यो माग पुरा गर्नको लागि सरकारले दबाब दिनको लागि भएका हुन्? भने यसमा नेपाल चिकित्सक सङ्घ आफ्नो आजीवन सदस्यको चाहिँ जीवन रक्षा हुनुपर्छ भन्ने हिसाबमा क्लियर छ र हामीले पटक पटक भनिरहेका छौँ नेपाल सरकारले डाक्टर गोविन्द केसीसित के सम्झौता गर्यो अघिल्लोचोटि, यही प्रधानमन्त्रीले गरेको सम्झौता फेरि त्यो पालना नगरेर
जुन उहाँलाई धोका दिइरहेछ नि त्यो चाहिँ हुनु भएन र एउटा राज्यको प्रमुख मान्छेले त्यसरी धोका दिनु भएन। र त्यसमा मैले डाक्टर साहब कुरामा के सहमति राख्दिनँ भने उहाँ हामी सँगै 14औं अनसनसँग हामी सँगै छौँ र उहाँहरू आन्दोलन डाक्टर केसी अनसन बसिसकेपछि तपाईँहरूले चाहिँ बन्द नगर्ने आन्दोलन नगर्ने भनेर चिकित्सक सङ्घलाई घेर्न आउनेदेखि लिएर आन्दोलनमा उहाँहरू सँगै हुनुहुन्थ्यो। तर त्यतिखेरसम्म डाक्टर केसीका मागहरू जायज भन्दै उहाँहरू आउनुभयो। त्यसपछि जस्तो अहिले उहाँले एउटा पार्टीको भातृ सङ्गठनलाई नेतृत्व गर्नुहुन्छ। चिकित्सक भन्दा पनि तपाईँले यहाँ बोलाउँदाखेरि नेपाल चिकित्सक सङ्घ एउटा सबै चिकित्सक सङ्घको छात्र सङ्गठन हो। तर डाक्टर सन्तोष जुन आउनुभएको छ नि अहिले सत्ताधारी पार्टीको एउटा चाहिँ सङ्गठनको अध्यक्ष हो, डाक्टर साहब हो तर अध्यक्ष हो। र उहाँले सरकारको जुन प्रतिनिधि जसरी कुरा गरिराख्नु भएको छ र मेरो के भनाइ छ भने यो डाक्टर केसीको बोली होइन, माथेमा प्रतिवेदनमा केदार भक्त माथेमा लगायत बौद्धिक चाहिँ बौद्ध व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले तयार पारेको कुरा हो। र त्यसमा एउटा कुरा के भनौँ भने जस्तो डाक्टर केसीले त्यो आयोग बन्नुभन्दा पहिला उहाँले विश्वविद्यालय चिकित्सा विश्वविद्यालयको कन्सेप्ट ल्याउनु भएको थियो र त्यो चिकित्सा विश्वविद्यालयले जुन हामीले गर्न खोजेको परिवर्तनलाई सम्बोधन गर्दैन भनेर माथेमा आयोगले चिकित्सा शिक्षा आयोग भनिसकेको हुनाले ल आयोग हुनुपर्छ आयोगले गर्ने भनेर कुरा भएको थियो। र आयोगलाई जुन माथेमा आयोगले सिफारिस गर्दै नगरेको दुईटा प्यारलल सङ्गठनहरू जस्तो आयोग र विश्वविद्यालय दुईटै राखेको छ। र त्यही हुनाले हाम्रो यसमा केही छैन। हाम्रो आदरणीय गुरु जुन चिकित्सा शिक्षाको लागि सुधार हुनुपर्छ भनेर अभियन्ताको रूपमा हिँड्नु भएको छ उहाँलाई जुन चिकित्सा शिक्षाका प्रवृत्त व्यक्तिहरूले पनि भनिराख्नु भएको छ उहाँलाई धोका भएको छ, जुन एग्रिमेन्ट भएको थियो त्यसमा धोका भएको छ। मलाई एउटा कुरालाई क्लियर गरिदिनु भयो नि अलिकति क्लियर पारिदिनुहोस् डाक्टर साहब। तपाईहरू चाहिँ सबैजना चिकित्सक हुनुहुन्छ, हजुर सबैजना चाहिँ डाक्टर केसीको पक्षमै लाग्नुपर्ने हो यदि उहाँको सबै माग जायज छ भने किन चाहिँ फरक फरक तपाईहरू भित्रै चाहिँ फरक फरक चाहिँ धारणा, फरक फरक विचार, फरक फरक चाहिँ पक्ष र विपक्षमा चाहिँ मतान्तर किन? तपाईँले अघि चाहिँ उहाँले चाहिँ राजनीतिक दलको एउटा भातृ सङ्गठनको जस्तो कुरा गर्नुभयो तर एनएमए माथि पनि प्रतिपक्षीलाई चाहिँ साथमा लिएर आन्दोलन गरेको आरोप त तपाईँहरूमाथि पनि लागेको छ। तपाईँहरू पनि राजनीतिक उद्देश्यले प्रेरित हुनुहुन्छ के भन्दछन् भने मैले भने होइन तपाईँहरूको एनएमए भित्र अहिले चाहिँ लोकतान्त्रिक खेमाको चाहिँ कोषाध्यक्ष बाहेक तपाईँहरू जित्नु भएको रहेछ। हजुर तपाईँहरू लोकतान्त्रिक खेमा भनेको चाहिँ नेपाली कङ्ग्रेससँग सम्बन्धित हुनुहुन्छ यो आरोप तपाईँहरूमाथि पनि छन्। तपाईँहरू पनि कतै न कतै कुनै राजनीतिक दलको उद्देश्यसँग प्रेरित हुनुहुन्छ। अहिले चाहिँ तपाईँहरूभित्र पनि केही न केही राजनीतिक उद्देश्य छन् भन्ने कुराको त आरोप तपाईँहरूमाथि पनि छ। ठिक छ। त्यसमा जस्तो के मैले तपाईँलाई के भन्न चाहन्छु भने चुनावमा आउँदाखेरि डाक्टर साहब जस्तै ग्रुप भएर चुनाव लडियो, जितिसकेपछि यो चाहिँ सम्पूर्ण चिकित्सकहरूको छात्र सङ्गठन हो, यो कुनै पार्टीको चाहिँ भातृ सङ्गठन होइन, हुनु हुँदैन। र हामीले हिजोका दिनमा डाक्टर केसीले आन्दोलन गर्दाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि पनि हामीले आवाज उठाएका थियौँ, यस्तै बन्द गर्न हामी बाध्य भएका थियौँ। र बाबुराम भट्टराई, सुशील कोइराला जो हुनुहुन्छ हामीले यो पार्टीको सरकार छ विरोध गर्न हुँदैन भनेर हामीले कहिल्यै भनेका छैनौँ र हामी भन्दैनौँ। र हामी के हो भने जुन चिकित्सकीय चाहिँ प्रोफेसन छ त्यसको हकितको लागि लड्ने छात्र सङ्गठन हो र राजनीतिक आस्थाको आधारमा बन्द गर्ने विरोध गर्ने नेपाल चिकित्सक सङ्घले गरेको छैन र गर्दैन। तपाईँलाई मलाई सोध्न म एकैछिन तपाईँ डाक्टर साहबसँग सोधेर म तपाईँसँग आउँछु। डाक्टर साहब आम रूपमा फेरि पनि मैले भने तपाईँहरू त एउटा त्यस्तो हाम्रो नेपाली समाजमा डाक्टरलाई भगवानको दर्जा दिइन्छ। हजुर तपाईँहरू आन्दोलन गर्न तपाईँहरूको त राइट्स त होलान् तर अलिकति चाहिँ फर्केर हेर्दा चाहिँ एउटा बेडमा एउटा बिरामी छटपटाइरहँदा उपचारको लागि चाहिँ को होला मचिरहँदा तपाईँहरू आन्दोलित भइराख्नु भएको छ। त्यो बिरामीको आम नेपाली जनताको स्वास्थ्यसँग खेलवाड गरेको कुरालाई चाहिँ हेक्का राख्नु भएको छ। एनएमएले चाहिँ यो कुराको हेक्का राखेको छ। यसको एनएमएले पक्कै पनि हेक्का राखेको छ। त्यही भएर जस्तो हामीले इमर्जेन्सी सेवा लगायत अत्यावश्यक सेवा हामीले बन्द गरेका छैनौँ र हामीले के भनिरहेछौँ भने राज्यले आफ्नो एउटा नागरिक अनसनमा बसिराख्दाखेरि के छ तेरो कुरा भनेर पनि सोध्न नसोध्ने एउटा प्राध्यापक त्यही इस्युजमा 16औं पटक र 24औं दिनसम्म भोकै बेडमा सुतिरहँदा पनि राज्यले त सोध्नु पर्यो नि चिकित्सकको हिसाबले। र हामीले
रिले अनसन गर्यौँ, धेरै प्रेसरका दबाउमा पुर्याउँदै दियौँ। क्वेशन के हो भने हामी बाध्य भएर गर्छौँ। एकजना डाक्टर केसी आन्दोलनमा हुनुहुन्छ, उहाँको माग जायज र कति चाहिँ कानुन सम्मत र कति चाहिँ फ्लेक्जिबल छन् भन्ने कुरा एउटा हामी बृहत्तर बहसको अर्को बाटो होला। तर एकजना व्यक्ति आन्दोलित भइरहँदा तपाईँ 3 करोड जनतालाई चाहिँ स्वास्थ्य सेवाबाट वञ्चित गराउने तपाईँहरूको यो आन्दोलनलाई कसरी जायज बन्ने डाक्टर साहब? होइन, जस्तो यो हामीले नेपाल सरकारले जुन डाक्टर केसीसित भएका सम्झौतालाई जुन अनर गरेको थियो त्यो लागू होस् र डाक्टर केसीलाई कन्भिन्स हुन्छ नि आफूले गरेका ठिक छ, जुन ऐन विधेयक बनाएर पास गरेको छ त्यो कुरामा जुन बाहिर कुरा आइरहेछ सम्बोधन भएको छ भन्ने छ भने त्यो ठिक छ, भाषा मात्रै फरक हो, हामी सम्बोधन गरिसकेका छौँ भन्यो भने ठिक छ, डाक्टर केसीलाई विश्वास गराओस्। त्यही त डाक्टर केसीको अहिलेको आन्दोलन हट हो कि हक हो? उहाँको हक, मलाई त हक लाग्छ। र एउटा जस्तो राज्यले कसलाई विश्वास गर्ने? तपाईँलाई एउटा व्यवहारिक प्रश्न गरे है, हेर्नुहोस् है, यो व्यवहारिक प्रश्न योसँग मिल्छ वा मिल्दैन म जान्दिनँ, तर म तपाईँलाई तपाईँको छोराले एकैपटक यो पनि चाहियो, यो पनि चाहियो, यो पनि चाहियो, यो पनि चाहियो, यो पनि चाहियो भन्यो भने तपाईँ आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ भने त दिनु होला। हजुर, यदि तपाईँ आर्थिक रूपमा सम्पन्न हुनुहुन्न, तपाईँ त्यसको सबै उहाँ छोराको डिमान्ड पुरा गर्न सक्नुहुन्न भने तपाईँ प्राथमिकताको हिसाबमा दिनु होला। यही हो नि हाम्रो चाहिँ चलन चल्ती त यही हो नि। हजुर, राज्य हाम्रो त गार्जन हो नि, राज्यको त हामी सन्तान हो नि। राज्यले जति सम्भव भयो दियो, हजुर, दिएको छ। अब त्यसको चाहिँ अनरसिप लिएर फर्दरको लागि चाहिँ फरक तरिकाहरू पनि छन् नि। बारम्बार तपाईँ एउटा उहाँको निष्ठा आस्था र विश्वासमाथि हामी प्रश्न गर्दैनौँ, उहाँको सादगीपनलाई चाहिँ हामी स्याल्युट गर्छौँ। तर ती सबलाई एक ठाउँमा राखेर अर्को पक्ष केलाउने हो भने बारम्बार एउटै कारणले, एउटै व्यक्तिको कारणले बारम्बार तपाईँ जस्ता हजारौँ डक्टरहरू, एनएमएसँग आबद्ध डक्टरहरू स्वास्थ्य सेवा ठप्प गर्दा त प्रश्न उठाउने थुप्रा ठाउँहरू छन् है डाक्टर साहब। जस्तो हजुरले भनेको कुरामा ठिक छ, छोराको कुरा गर्नुभयो, छोराले माग राख्दाखेरि तेरो के हो भनेर बोल्दै नबोल्ने बाउ चाहिँ बाउ भइसकेपछि, जुन अभिभावक भइसकेपछि यो छ बाबु, यो अवस्था छ, अहिले पुग्दैन, अहिले यसरी जाउँ भनेर भन्नुको साटो त मरे मर जेसुकै गर, म बोल्दै बोल्दैन भनेर त्यसो गर्न मिल्छ? तपाईँले गर्नुहुन्छ आफ्नो बच्चालाई? हामीले भनिरहेछौँ बारम्बार बोलेका छन्, संसदभित्र उभिएर, रोस्टममा उभिएर सरकारका मन्त्रीहरू बारम्बार बोल्नु बारे छ। उहाँको मागहरू चाहिँ पुरा भएको छ। डाक्टर साहब अनसन तोड्नुहोस्, आउनुहोस्, हातेमालो गरौँ, फर्दर फेरि गर्नुपर्ने केही छ भने चाहिँ गरौँला, हामी सँगै बसौँ, सँगै चाहिँ बहस गरौँ, छलफल गरौँ त भनिराख्नु भएको छ। संसद त सार्वभौम सत्ता सम्पन्न थलो हो जहाँ चाहिँ आम जनताको बोली बोलिन्छ नि। त्यसमा चाहिँ हामी सार्वभौम सत्ता संसद हो, त्यसमा दुई मत छैन, म मान्छु। तर एउटा वार्ता टोली अहिलेसम्म बनाएको छैन। डाक्टर केसीलाई जुन सहमति भएको थियो त्यो माग पुरा भएको छ जुन भनिरहेछ, त्यो के कुरा पुरा भएको छ भनेर एउटा वार्ता टोली बनाएर डाक्टर केसी त एकचोटि बोल्न गएको छैन। आफ्नो एउटा नागरिक 16औं पटक अनसन बसिरहेछ, 24 दिनको दिनमा चाहिँ छटपटाइरहेको अवस्थामा बोल्दै बोल्दैन भन्न मिल्छ? राज्यले त्यो हेर्नु पर्दैन? र कसरी सम्बोधन? ठिक छ, तपाईँले भने जस्तै ठिक छ, हैसियत छैन राज्यको भनेपछि त उहाँ पनि त मान्छे, उहाँले पनि बुझ्नुहुन्छ, बौद्धिक मान्छे हो, र कसरी जाने भन्नेहरू हुन्छ, उही हुन्छ। अहिले भएकालाई यसो गरौँ, अब यसरी जाउँ, यो लु पोइन्ट यसको लागि राखेको होइन भनेपछि लु पोइन्ट किन छोड्ने त? आयोगले चाहिँ हामीले जुन पोइन्टबाट मिस्टेक हुन सक्ने सम्भावना छ त्यो पोइन्टमा आधारमा मेडिकल कलेजलाई दिने अवस्था छ भने हेर्नुहोस् है, अहिलेको अवस्था हेर्दा चाहिँ एकदमै चाहिँ हामीले चाहिँ म एकैछिन जोडिहालेँ। अहिलेको अवस्था हेर्दा चाहिँ दुईटा कुरामा फोकस्ड भएको देखिन्छ। हजुर, काठमाडौँ बाहिरका केही तपसिलका नाम चलेका मेडिकल कलेज बीएमसीलाई चाहिँ किन सम्बन्धन दियो भन्ने सवाल चाहिँ पहिलो सवाल हो। त्यसलाई चाहिँ पोइन्टमा कसरी जोडिएको छ भने काठमाडौँ बाहिर मेडिकल कलेज खोल्ने विषयलाई चाहिँ किन सम्बोधन गरिएन, होइन? त्यो चाहिँ विषय हो भने अर्को चाहिँ सिटिभिटीको चाहिँ कार्यक्रमहरू चाहिँ टिएसएलसी भन्दा तलको प्रवीणता पत्रभन्दा तलको चाहिँ कार्यक्रमहरूलाई फेज आउट गर्ने कुराहरूमा छ। यो दुईटा माग चाहिँ त्यति ठुलो माग हो र भने
तपाईँ संहितामा जानुभएको छ, मुलुक संहितामा गएको छ, भोलि त्यो प्रदेशलाई खोल्न मन लाग्यो भने कोही प्रदेश यदि एकदमै चाहिँ बलियो भएर आयो, उसँग आर्थिक चाहिँ आफ्नै स्रोतहरू भयो भने त 2टा के 4वटा खोल्न नपाउने, त्यस्तो नि हुन्छ। संहितामा एकातर्फ मुलुकलाई लाने, अर्कोतर्फ चाहिँ केन्द्रीकृत चाहिँ राज्य प्रणालीको जस्तै एउटा कानुन बनाइदिने, सबै बाटोहरू ब्लक गरिदिने, त्यस्तो पनि गर्ने। जस्तो त्यो बाटो ब्लक गर्नुपर्छ भन्नेमा छैन। यथास्थितिमा भएका मेडिकल कलेजको क्वालिटी मोनिटर गर्नुपर्छ कि पर्दैन? टियुले म योभन्दा लिन सक्दिनँ, म मोनिटर गर्न सक्दिनँ, मसित जनशक्ति छैन र केयुले त्यही भनिरहेको अवस्थामा तैँले जबरजस्ती मेडिकल कलेज दिनुपर्छ, हामी चलाउँछौँ जेसुकै होस् क्वालिटी भनेर भन्न मिल्छ राज्यले? र जस्तो आयोग चिकित्सा आयोग बनाइसकेछ, आयोगले जुन क्वालिटी कन्ट्रोल गरेर आवश्यक भएको ठाउँमा सरकारी मेडिकल राज्यले चाहिँ आयोगले सल्लाह दिने हो। राज्य सर्वेसर्वा हुन्न डाक्टर साहब। लोकतान्त्रिक पद्धति मूल्य मान्यतामा तपाईँको कार्यपालिका र व्यवस्थापिका भने ठुलो हुन्छ। म तपाईँसँग फेरि आउँछु। डाक्टर पौडेल, तपाईँहरू चाहिँ एक तरिकाले चाहिँ अहिले चाहिँ डाक्टर केसीको आन्दोलनमा चाहिँ संलग्न हुनुहुन्न, तपाईँहरू चाहिँ फरक धारमा हुनुहुन्छ। अहिलेको मौजुदा विधेयकलाई चाहिँ हामीले नजरअन्दाज गरेर अहिले चाहिँ अगाडि बढ्ने र उहाँको मागलाई चाहिँ राज्यले तत्काल पुरा गर्न सक्ने अवस्था छ? अब म सरकार पक्षको प्रवक्ता होइन, यो कुरा त्यसरी चाहिँ म प्रस्तुत पनि हुँदैन र म पेसागत सङ्गठनको एउटा अध्यक्ष र चिकित्सकहरूको सवाल अथवा स्वास्थ्य सेवासँग सम्बन्धित विषय हुँदाखेरि मेरो भनाइ हुन्छ। जस्तै 2-3टा कुरा यसलाई हेर्नुपर्छ। मैले फेरि पनि भनेको छु, नेपाल मेडिकल एसोसिएसनको आन्दोलन र डाक्टर गोविन्द केसीको आन्दोलनलाई फरक तरिकाले हेर्नुपर्छ। डाक्टर बद्रीले अघि पनि स्वीकारिसक्नुभयो कि 15औं अनसनको सम्झौतामा नेपाल मेडिकल एसोसिएसनलाई कतै संलग्न गराइएन, हैन? जब सम्झौताहरू संस्थागत तरिकाले हुँदैनन् अप्ठ्यारो पर्छ। अहिले पर्यो त्यही। फेरि लतारिनुहुन्छ फेरि गोविन्द केसीको पछाडि। सम्झौता गर्दा गोविन्द केसीले एनएमएलाई सोध्नुहुन्न, तर फेरि लतारिनुहुन्छ मेडिकल एसोसिएसन। यस्तो लतारिने कुरा छोड्नु पऱ्यो नि। नेपाल मेडिकल एसोसिएसनले आफ्नो एजेन्डामा आन्दोलन गर्ने हो, कसैका एजेन्डामा आन्दोलन गर्ने होइन। मेरो भनाइ फेरि पनि छ, डाक्टर गोविन्द केसीका एजेन्डामा आन्दोलन गरेर कहाँ पुग्छ? डाक्टर गोविन्द केसीको जीवन रक्षार्थ भनेर प्रतिपक्षले नि भन्छ, प्रतिपक्षले सदन अवरोध गर्छ। त्यो बोलीमा लोली मिलाएर चिकित्साको हकितको कुरा हुन्छ। म हजुरलाई एउटा कुरा भन्न राख्छु के अस्पताल जस्तो संवेदनशील क्षेत्र बन्द गर्ने कुरा साङ्केतिक हुन्छ? यस्तो अति संवेदनशील क्षेत्र जुन जनताको स्वास्थ्य सेवा पाउने मौलिक अधिकारको रूपमा हामीले संविधानमा व्याख्या गरिसक्यौँ, त्यस्तो अधिकार कुण्ठित गर्ने, त्यो अराजकता मचाउने कुरा साङ्केतिक हुन्छ। साङ्केतिक बन्द अरे के को नाममा? जीवन रक्षार्थ। अहिले बन्द अब भरे जीवन रक्षार्थ भयो, अब कति दिनसम्म बन्द गर्ने? त्यही भएर एउटा लजिकमा हिँड्नु पऱ्यो, एउटा सिद्धान्तमा हिँड्नु पऱ्यो। मेडिकल एसोसिएसन जस्तो हाम्रो सम्मानित संस्था। दोस्रो कुरा म के भन्छु भन्दा, यो बन्द भइसकेपछि त्यो दूर दराज मुगुमा बस्ने एउटा दलित परिवारले के पाउँछ? ल यो पाउँछ भन्नुहोस् न। के एक दिन म 1 महिना मै बस्छु अनसन? ल फेरि पनि भन्नुहोस्, नेपाल मेडिकल एसोसिएसन यदि डाक्टर र जनताको पक्षमा छ भने यो म जस्तो एउटा सरकारी डाक्टरले के पाउने? मेरो सुविधा के पाउने? म पोखराको मान्छे काठमाडौँ बस्दा मेरो घर भाडा दिन्छ कि सरकारले? मेरो छोराको स्कुलको फिस दिन्छ कि सरकारले? मलाई गाडी सुविधा दिन्छ कि? मेरो वृद्धि विकासमा ध्यान दिन्छ कि? के पाउने मैले? न जनताले पाउने न चिकित्सकले पाउने। अनि चिकित्सा सङ्घको आन्दोलनमा अनि यसै आन्दोलन आह्वान गर्यो भने म पछाडि लाग्छु? मेरो दिमागले, मेरो सङ्गठनको दिमागले सबले सोचेर हामीले के भन्यो भन्दा यस्तो बेतुकको कुरा लाग्नु हुँदैन। समस्या होला, गोविन्द केसी सरको अनसन तोडिनुपर्छ, उहाँको जीवन रक्षा हुनुपर्छ। सरकारले प्रयास पनि गर्यो नि त, भद्रपुरसम्म एम्बुलेन्स लगेर त्यहाँबाट नाइट भिजनमा ल्याएन र? र डाक्टर गोविन्द केसीले भनेको अति धेरै कुरा के हो त भन्दा चिकित्सा शिक्षा विधेयक आउनु पर्यो, देशमा मेडिकल शिक्षामा अराजकता भयो, यहाँ ब्रह्मलुट भयो, माफियाहरू हाबी भए, यसलाई कन्ट्रोल गर्नुहोस् भन्यो। कानुन ल्यायो सरकारले, गर्ने थिएन। सरकारले सदनमा लगेर विधेयक लाने हो, यो गर, मैले भनेअनुसार गर भन्न त मिल्दैन होला नि त। सम्झौतामा भने सदनलाई दिने भनेको छ, सदनमा लैजाने भनेको छ, लग्यो त सदनले केही संशोधन त गर्ला। ठिक छ, त्यहाँभित्र यदि कुनै नराम्रो कुरा तुष्टि रहेछ भने त्यसलाई
सम्बोधन गर्नुपर्छ, त्यो विषयमा हामी पनि गम्भीर हुनुपर्छ। र रह्यो कुरा अब जस्तै आजको कुरा हेरौँ, आज के भयो, के बन्द भयो हजुरले थाहा पाउनु? सरकारी हस्पिटल बन्द भयो, प्राइभेट बन्द भएको छ, हजुरले सुन्नुभएको छ? नर्भिक बन्द भयो छैन, ग्रान्डी बन्द भयो छैन, मेडिसिटी बन्द भयो छैन, ओम हस्पिटल बन्द भयो। गरिब जनता मार्ने, गरिब जनतालाई तिम्रो सेवा चाहिँ हामी बन्द गर्छौँ, धनीहरू त जान्छन् भने होइन? अनि यही हो आन्दोलन। प्राइभेट क्लिनिकहरू त बिहानदेखि बेलुकैसम्म खुल्ला छ। यस्तो तरिकाको आन्दोलन किन गर्ने? यसले चिकित्सक र जनता बिचमा दूरी बढायो। चिकित्सकलाई जनताले जुन सम्मान गर्थे, ओहो मेरो भगवान भनेर सोच्थे, के भयो आज? हामी के भयो? हामी त भगवान होइन, राक्षस भयौँ, दैत्य भयौँ हामी। अब म अर्को विषयलाई अलिकति उठान गरेँ। डाक्टर केसीको माग रहेको छ अब सिएमए एचए जस्ता सिटिभिटीको कार्यक्रमहरू फेज आउट। मलाई बताइदिनुहोस् है, म चाहिँ यो विषयमा एकदमै अनभिज्ञ छु। मेरो जानकारीमा भएअनुसार यदि दूर दराज अप्ठ्यारो पहाडका कुना काप्चा कान्द्रामा यी सिएमए अहेबहरू नहुने हो भने हामीले लास गिन्दा गिन्दा चाहिँ थाक्छौँ। एकदमै सही सर। हजुरलाई मलाई थाहा छ, म यो कार्यक्रममा यही बसेर हजारौँवटा बहस गरेको छु। हजारा डाक्टरहरू जुन आफूलाई चाहिँ वरिष्ठ चिकित्सक भन्नु हुँदो रहेछ, उहाँहरूको दरबन्दी पहाडमा छन्, तर उहाँहरू चाहिँ आफ्नो कार्यक्षेत्रमा कहिले भेटिनुहुन्न, काठमाडौँकै छेउछाउमा भेटिनुहुन्छ। हो, त्यही भएर पोलिसी सहर केन्द्रित हुनुहुन्छ। सोचाइ गर्दा टिचिङ हस्पिटल सोचेर कुनै पोलिसी बन्छ? तपाईँ डोल्पा जानुहुन्छ ट्रेकिङमा, तपाईँको मुटुमा समस्या आयो, तपाईँले सामान्य औषधि त सुरुमा दिने मान्छे त त्यही अहेब होला, तपाईँ कम्पाउन्डर होला। पहाडको तपाईँ एकदमै अप्ठ्यारो ठाउँको त टाढाको कुरा भयो। सहज मधेसका गाउँहरूमा अझै पनि चाहिँ डाक्टरहरूको एक्सेस छैन। एक्ज्याक्टली। त्यही भएर तालिम हेर्नुहोस्, 7 दिनको तालिम भएको मान्छेको नि काम छ, 3 दिनको तालिम भएको मान्छेको नि काम छ, 3 महिनाको तालिम भएको तपाईँ बनाउनुहोस् न, उहाँहरूको कार्यक्षमता, उहाँहरूको दक्षता, उहाँहरूलाई अझै ट्रेनिङ दिनुहोस् न, उहाँहरूलाई अझै चाहिँ क्यापेबल बनाउनुहोस् न, अझै उहाँहरूलाई चाहिँ तपाईँ प्रोफेसनल बनाउनुहोस् भन्ने कुराको माग हुनु पर्दथ्यो। फर्मल एजुकेसन एउटा कुरा हो, इन्फर्मल एजुकेसन, ट्रेनिङ र स्वास्थ्यका केही न केही समस्या। हजुर एक्सिडेन्ट भएर एउटा ड्रेसिङ गर्न जान्ने कोही छ भने पनि तपाईँलाई त सहज भयो नि त। अनि स्किल डेभलपमेन्ट गर्ने कुरालाई छेक्नु हुँदैन। ठिक छ, फर्मल एजुकेसनमा कमजोरी देखियो भने फर्मल एजुकेसन त एउटा करिकुलम बेस्ड स्ट्यान्डर्डाइज हुनुपर्छ, इन्टरनेसनल स्ट्यान्डर्डको। त्यसमा हाम्रो भनाइ एउटै छ कि स्ट्यान्डर्डलाई घटाउने तरिकाको करिकुलमहरू हुनु हुँदैन। तर तालिमै मास दिने केही पनि आवश्यकै छैन, डाक्टर मात्रै चाहिएको छ यो देशमा। अनि यो डाक्टरको यो देशमा डाक्टरमा बाहेक अरूमा समस्या छैन कि? राइट डाक्टर बद्री, यो जस्टिफाइड हो, यो माग जस्टिफाइड हो। आम जनतालाई चित्त बुझ्छ। आम जनताको घरमा सिटामोल बाँड्न जाने सिएमए, आम जनताको घरमा सिटामोल चाहिँ ड्रेसिङ गर्न जाने, ज्वरो लाग्दा चाहिँ एउटा चाहिँ ट्याब्लेट दिन जाने चाहिँ सिएमए, अनि चाहिँ तिनीहरूलाई नै चाहिँ लखेट्ने चाहिँ उपायमा लाग्दा त यो आम जनता किन प्रतिकारमा नउत्रिने भने? त्यो अलिक बुझाइ मिलेन जस्तो लाग्छ मलाई। त्यो लखेट्ने भनेको छैन। र कार्यक्रम फेज आउटको कुरा छ, जस्तो सर्टिफिकेटको प्रोग्रामहरू टियुले फेज आउट गर्यो, सिटिभिटीमा गयो। र क्वालिटी सर्भिस जस्तो के छ, अहिले के भइरहेको हुन्छ भने सिएमए पोस्टमा मागेको पोस्टमा एचए पढेको गरेर इक्जाम दिएर पास भएर काम गरिरहेको हुन्छ। र किन सिएमए पढ्नेलाई हेल्थ असिस्टेन्ट लेभलको एजुकेसन किन नदिने राज्यले? र जस्तो काठमाडौँमा त एचएलाई सिएमएले त जाँच्दैन, सबै डाक्टरले हेरिरहेको हुन्छ। यसमा पनि अहिले सब स्पेसिलिटी गरेर डिएम एमसिएसतिर गइरहेको हुन्छ। र सहरका जनतालाई डिएम एमसिएसको डाक्टर चाहिने, मैले त ऊ भने होइन, सर्भिस एसेस हुनु पऱ्यो भन्न खोज्या हो। र त्यो गर्नलाई अनि गाउँका जनतालाई अनि टिएसएलसीको प्रोडक्सन कहिलेसम्म गर्ने? र यतिजना चाहिन्छ, यति भइसक्यो, जब 5 वर्षसम्म जस्तो भित्र फेज आउट गर्ने भन्ने कुराहरू छ, त्यो ठिक छ। त्यो कतिवटा प्रोडक्सन भइसके, कति चाहिन्छ, अब त्यसलाई हेल्थ असिस्टेन्ट अथवा सर्टिफिकेट लेभलको त्योभन्दा अलिकति अलि राम्रो जनशक्तिले रिप्लेस गर्न सकिँदैन। डाक्टर केसी यसको ग्यारेन्टी लिनुहुन्छ र लिन सक्नुहुन्छ र हरेक गाउँका अहिले चाहिँ हाम्रो चाहिँ 753 वटा जुन स्थानीय तह छ, 753 वटा स्थानीय तहमा चाहिँ पुरै क्वालिफाइड एमबीबीएस एमडी डाक्टरहरूले सेवा प्रदान गर्ने कुराको ग्यारेन्टी लिन सक्नुहुन्छ? यो त डाक्टर केसी भनेर एउटा आयोगको प्रतिवेदन हो। जस्तो माथिमा आयोगभित्र
भएका बौद्धिक सर्ग मान्छेहरूले बसेर यसलाई यसरी जाने भनेर आयोजना एउटा चाहिँ परिकल्पना गरेको कुरा हो हैन। इम्प्रुभ गर्न सकिँदैन तपाईहरुलाई लाग्छ तपाईहरु मान्नुहुन्छ एनएमए को यो मान्यता हो डाक्टर माथेमा प्रतिवेदन चाहिँ गीता कुरान बाइबल हो, त्यहाँबाट चाहिँ एउटा कम्मा पनि झिक्नुहुन्न, त्यहाँबाट एउटा र पनि झिक्नुहुन्न, त्यहाँबाट बाइबल कुरान हो र भन्या होइन। राज्यको दायित्व केही हुँदैन, राज्य भन्दा बलियो हुन तपाई हामी हुन सक्छौं, राज्य त हाम्रो गार्जन हो, राज्यले त केही गरेको छ भने त्यसलाई चाहिँ हामी हाम्रो देशमा त 7 वटा संविधान लागू भइसक्यो नि। अहिलेको जारी संविधान यदि फेरि समय सापेक्ष आम जनतालाई डेलिभरी गर्न सकेनन् भने 8औं औलान एकदमै ठीक छ। यो त परिवर्तनशील हो नि हैन र? संविधानमा त तपाईको हाम्रो संविधानै परिवर्तनशील छ। आवश्यकताको आधारमा यदि भोलिका दिनमा यो चाहिँ हाम्रो तपाईको लागि चाहिँ उपयोग हुन सकेनन्, त्यसको धाराहरू चाहिँ हामीले अप्ठ्यारो गर्यो भने गर्नु होला नि। तर तपाई भन्दै हुनुहुन्छ गीता कुरान बाइबल जस्तो के भने मैले हजुरलाई के भन्न खोजेको भने कुनै पनि जस्तो चिकित्साको लागि चिकित्साको एक्सपर्ट हुन्छ, इन्जिनियरिङको लागि इन्जिनियरिङको एक्सपर्ट हुन्छ। जो चिकित्सकहरूको एक्सपर्ट टोली बनाएर प्रतिवेदन मागिसकेपछि त्यसमा चित्त बुझेन भने अर्को एक्सपर्ट टोली राख्न सक्छ। सभासदज्यूहरू त चिकित्सा विधाको एक्सपर्ट होइन नि त। उहाँले राखे जुन एक्सपर्टले दिएको प्रतिवेदनलाई तोडमोड गरेर आफ्नै हिसाबको अनुकूल त बनाउन मिल्दैन नि त, त्यो भन्न खोजेको। त्यसैले ठिक छ, त्यसमा उ छ भने एक्सपर्ट राख्नुस्, अनि त्यसलाई यसमा यो करेक्सन गर्दा के हुन्छ त्यो हिसाबले जानु पर्यो। अब तपाईको यस्तो तर्क आयो है, अब के भन्छ हाम्रो संविधान हाम्रो नेताहरू सबै चाहिँ संविधान ल्याए अब हामी नमान्ने त एक्सपर्ट राख्ने अनि एक्सपर्टको कुरा मान्दिन भन्ने त्यो पाइएन। र अर्को कुरा के छ भने ठिक छ, हामीले त गोविन्द केसीसित 15औं अनुसारमा जुन एग्रिमेन्ट भएको छ नि त बसेर, यो त्यतिखेर ठिक छ भन्ने, अहिले ठिक छ भनेर किन झुक्क्यो भने र डाक्टर गोविन्द केसी सरसित बसेर भएका एग्रिमेन्टहरू पुरा होस् र उहाँलाई अनसनबाट उठाउनुस्, उहाँको माग पुरा अनसनबाट उठाउनुस्। अलिकति कन्साइज गरे म डाक्टर पौडेल, अब यो चाहियो त्यो चाहियो, यो पनि हुनुपर्छ त्यो पनि हुनुपर्छ, यो भएन हुँदैन त्यो पनि हुनु हुँदैन, यो चाहिँ अलिकति चाहिँ हामीले चाहिँ चाइल्डिश चाहिँ बिहेभियर चाहिँ हामीले बारम्बार देखाइराखेका छौँ जस्तो चाहिँ मलाई लाग्छ। मलाई चाहिँ कहाँनिर तपाईँलाई चाहिँ केन्द्रित गराउन मन लाग्यो भने अब यसो त्यसो यो भएन त्यो भएन भनिरहँदा यो त दिनानुदिन उहाँको आन्दोलन त लम्बिँदै गएको छ। एकदमै दुईटा सवाल छ यहाँ, हामी दुईटा सवाललाई एकै ठाउँमा राखेर चाहिँ हेरिराखेका छौँ। एउटा चाहिँ माग छ, अर्को चाहिँ उहाँको आन्दोलन छ। एकातर्फ उहाँको जीवन रक्षार्थ उहाँको आन्दोलनलाई सहज अवतरण गराउने सवाल छ, उहाँको माग छ। यो दुईटै एउटै प्यारालेलमा लैजाने वा यसका चाहिँ केही चाहिँ सूत्रहरू होलान्, यसका फर्मुलाहरू होलान्, यसका सहज अवतरणका उपायहरू होलान्, कहीँ कतैबाट प्रयास भएको देखिन्न। फेरि म भन्छु हजुरलाई, अघि मैले भनिसकेँ यो अभियान हो भने यो अभियानको निश्चित गन्तव्य हुन्छ। अघि पनि मैले के कुरामा जोड दिइरहेको छु भन्ने, यो अभियान हो भने अभियान एक किसिमले जान्छ। हेर्नुहोस् के को अभियान, गुणस्तरीय शिक्षा, स्वास्थ्य शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवा हो भने यो कहाँबाट आयो? द्वन्द्वकालीन मुद्दा, राजनीतिक मुद्दा जब मिसाउनुहुन्छ अनि हामी त पछाडि हट्नु परेन। र 16औं अनसन किन बस्यो भन्दा हजुरले दुईटा कुरा गर्नुभयो नि, सहज अवतरण। मेडिकल एसोसिएसनले के भन्दैछ? सहज अवतरण कसरी डाक्टर गोविन्द केसीलाई जुस खुवाउने। जब यसरी सोध्नुभयो भने कहिले समाधान हुँदैन। यो मैले पहिला पनि भनेको छु, अहिले पनि भन्छु। अवतरण भनेको के हो भन्दा यदि डाक्टर गोविन्द केसीले असल मनसायले गोविन्द केसीका मागहरू यदि असल मनसायले आएका हुन् भने पुरा हुने भए। तर अघि मैले जुन भनेको छु, गोविन्द केसीको काँधमा बन्दुक राखेर 3 करोड जनतालाई पड्काएर के होस् भन्छ नि, अराजकता मचाउने तरिकाले आएको छ भने त कसरी पुरा हुन्छ? यो पुरा हुने दिशामै छैन। यदि मागमा जानुहुन्छ भने ल 6वटा माग हेरौँ है त। 15 अनसनका सम्झौता अक्षर छ कहीँ हुन्छ? सदनलाई तपाईँ मेरै कुरा गर भने यो सदन किन चाहियो? यत्रो अरबौँ खर्च गरेर किन चुनाव गरेको? गोविन्द केसीलाई ल्याएर राख्दै भइगयो नि। दोस्रो, गौरीबहादुर कार्कीले जाँच आयोगले गरेको प्रतिवेदनको दोषी ठहर गरेका व्यक्तिलाई कारबाही गर्नु, यो गर्नु पर्यो। एउटा गर्न सक्ने कुरा यो छ। 7औं प्रदेशमा सरकारी मेडिकल कलेज भनेछ, 2टामा छैन भनेछ। 2 नम्बर प्रदेश र 7 नम्बरमा खोल्ने भनेर त त्यही विधेयकमा आइसक्यो। अब यो चाहिँ 4 नम्बर र 5 नम्बर अहिले हामीले भने राजनीतिक कुरा भयो। 6 नम्बरको पनि गाह्रो छैन, शुल्क सम्बन्धी विषय मिल्नु नमिल्ने कुरा छ। अलमोस्ट मिलिसक्यो।
अब यी दुईटा राजनीतिक मुद्दामा गएर अड्किया छ। अब तपाईँ यो मुद्दाको समाधान मेडिकल एसोसिएसनले गर्न सक्छ, डाक्टरको सङ्गठनले गर्न सक्छ। जब राजनीतिक हुन्छ त यो राजनीतिक तरिकाले डिल हुँदैन। त्यही भएर यसमा राजनीति हाबी भयो। त्यही भएर चिकित्सक सङ्घले यो पार लाउन सक्दैन। साथी हो, बन्द गरेर यसको पार लाग्दैन। त्यही भएर हामी डाक्टरको हकितको कुरा छन् भने लागौँ, छैनन् भने यसबाट टाढे बस्नु ठिक हुन्छ भन्ने हाम्रो कुरा। डाक्टर मन्त्री होइन, अब तपाईँहरू राजनीति नै गर्न लाग्या हो भने चाहिँ मेरो भन्नु केही छैन। तपाईँहरू राजनीतिक दल खोलेर चाहिँ अहिलेका सत्तारूढ दल र प्रतिपक्षी दलको विपक्षमा लाग्नु पर्यो। होइन भने राजनीति गर्दिन भन्नुहुन्छ भने तपाईँहरू जसको पक्षमा, जसको जीवन रक्षार्थ तपाईँहरू अहिले चाहिँ आफ्ना आन्दोलनका कार्यक्रमहरू अगाडि सार्नु भएको छ, ती व्यक्तिले त आफ्ना 5 वटा मागमा 6 वटा मागमा त 2टा लास्टमा त राजनीति माग पनि छिराउनु भएको रहेछ। अनन्तजी, यसमा मैले हजुरलाई के भनौँ भने ल हामीले राजनीतिक मागसित हामीलाई छैन, हामीलाई चिकित्सा शिक्षा सम्बन्धित मागहरू पुरा हुनुपर्छ भनिरहेको छौँ। र एउटा कुरा मैले के नबुझिरहेको भने डाक्टर साहबलाई मागहरू पहिलेदेखिका उस्तै छन्, मागहरू केही परिवर्तन भएको छैनन्। 14औं अनसनसम्म डाक्टर साहबहरूले हाम्रो माग हो भन्दै सरसँगै हिँड्नुभयो। अहिले उहाँहरूको पार्टीको सरकार आउँदाखेरि 180 डिग्री फर्केर यो चाहिँ पुरै पोलिटिकल माग हो, एनएमएले पुरै पोलिटिक्स गर्यो भन्ने कुरा जायज लाग्दैन। र मैले डाक्टर साहबलाई के रिक्वेस्ट गर्छु भने उहाँहरूले नेगोसिएट गरेर सरकारसित कुरा गरेर यो चिकित्सा शिक्षा सम्बन्धी मागहरू जुन कन्फ्लिक्ट छ त्यो पुरा गरिदिनु भयो त सर अनसनबाट निस्किहाल्नुहुन्छ। र चिकित्सा शिक्षा सम्बन्धी मागहरू पुरा भयो भने त जुन अर्को राजनीतिक मागको लागि त एनएमएले आफ्नो उनै छैन, त्यसमा के एनएमए केही बोल्दैन र एनएमएलाई त्यसमा मतलब पनि छैन। र एनएमएले भनिरहेछ चिकित्सा शिक्षा सम्बन्धी मागहरू हो। तपाईहरु चाहनुहुन्छ डाक्टर साहब कि सरकार फेरि चाहिँ त्यहाँ जाओस्, सरकारले चाहिँ एउटा चाहिँ जुस खुवाओस्, डाक्टर केसीको आन्दोलन होइन सरकारले गर्न सक्ने कुराहरू जस्तो हामीले त्यही भनेको 15औं अनसनमा 27 दिन डाक्टर साहब अनसन बस्नुभयो। त्यतिखेरै भनिदिन सक्नु पर्थ्यो यो माग पुरा हुन्छ, यो पुरा हुँदैन भनेर। त्यहाँ सरकारले किन भन्न सकेन र जुस खुवाएर छोड्यो र अहिले माग पुरा गर्दिन सक्दिन भनिसकेपछि त 16औं अनसन बस्नु पर्यो हो नि त। र आज पनि सरकारले उहाँ डाक्टर साहबहरूले सहयोग गर्नुहोस्, त्यसमा म उहाँलाई रिक्वेस्ट गर्छु र गएर यो मागहरू पुरा हुन्छ, यो माग पुरा हुन सक्दैन, यसमा यसो हुन्छ तर क्लियर कट त राख्नु पर्यो नि त। प्रत्येकचोटि झुक्याउने डाक्टर गोविन्द केसीलाई, एउटा 63 वर्षको प्रोफेसर विरुद्ध मान्छेलाई सधैँभरि अनसन बस्न बाध्य पार्ने, त्यो पनि उहाँ आफ्नो लागि होइन। र तपाईँ हाम्रै छोराछोरी बच्चाबच्चीको सन्तानको लागि चिकित्सा शिक्षा चाहिँ क्वालिटीको हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ भनेर राखेको माग चाहिँ के जात छैन। त्यही हुनाले सबैले डायलग गर्नु पर्यो, हाम्रो कुरा त्यही हो, डायलग गर्नु पर्यो। डायलग बिना डायलगै नगरिसकेपछि त कसरी फेरि म तपाईँ कहाँ आइहाल्छु डाक्टर पौडेल। डाक्टर बद्री, यहाँ चाहिँ नबुझिया चाहिँ को त एनएमए वा राष्ट्रिय चिकित्सक सङ्घ, सञ्चार जगत वा डाक्टर केसीका समर्थक वा डाक्टर केसीका विरुद्धमा देखिएका समर्थक वा सरकार वा प्रतिपक्ष, यहाँ नबुझ्या डाक्टर केसीलाई नबुझ्ने चाहिँ को रहेछन् त? कसैले नि बुझेन, कसैले बुझ्या रहेनछ, बुझेन होइन त्यो होइन जस्तो गहिराइमा गएर कसैले बुझेन। जस्तो डाक्टर केसीलाई अब वार्ता हुँदाखेरि त जहिले पनि आयो होला नि त, इमोसनली ब्ल्याकमेल गर्ने, इमोसनल ब्ल्याकमेल गर्ने, अमुक कुरामा किन सहमति गर्ने? हामीले सहमति यो गर्नै पर्छ, पछि नगरे नि हुन्छ त भनेको छैन। डाक्टर केसीले नि त्यो भन्नुभएको छैन। अमुक कुराहरू छन् भने त्यतिखेरै क्लियरिफाई हुनु पर्यो। यो हुन सक्दैन, राज्यले थेक्न सक्दैन भन्नु पर्यो। राज्यले गर्छ भनेर उहाँलाई आश्वासन दिने 15 चोटि 16औं चोटि, अनि अहिले आएर चाहिँ 81 चाहिँ हुँदैन भनेर चाहिँ डायलगै नगर्ने, बोल्दै नबोल्ने, त्यस्तो पनि हुन्छ। त्यो कुरा हो। त्यही हुनाले डायलग गर्नु पर्यो। बुझाइमा अलिकति फरक छ। डाक्टर पौडेल, मैले फेरि पनि भनेछु, गोविन्द केसीको अनसन र उहाँको अभियान र मेडिकल एसोसिएसनको आन्दोलन, यी सबै कुरा, यी दुईवटा फरक पाटा हुन्। डाक्टर गोविन्द केसीको अनसन बसेपछि मात्रै मेडिकल एसोसिएसन आउने, न कि मेडिकल एसोसिएसनको आन्दोलन होइन। यसमा डाक्टर पौडेलसित म सहमत छैन। उहाँ पनि हुनुहुन्थ्यो, सँगै हिँडे हो पहिलाका दिनहरुमा। अहिले ठिक छ, अहिले पनि सँगै छौँ, तर उहाँ चाहिँ बढी होइन चाहिँ सत्ता पछितिर हुनुहुन्छ। अहिले असहमति त राख्न पाइयो, डाक्टर केसीका जुन कुराहरू छन् नि, अमुक कुराहरू उहाँलाई लाग्छ भने त भनिदिनु पर्यो। यो हुन सक्दैन, राज्यले धान्दैन भन्नु पर्यो।
उहाँले सजेस्ट गर्नु पर्यो उहाँको चाहिँ एकदमै ब्ल्याकमेल गरिएको छ अनुरागजी। म भन्छु इमोसनल ब्ल्याकमेल गर्ने गुणस्तरीय स्वास्थ्य शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवा। अघि मैले भने ठ्याक्कै भन्नु पर्यो नि, ब्ल्याक एन्ड व्हाइट हुनु पर्यो के हो गुणस्तरीय स्वास्थ्य सेवा भनेको। आज वीर हस्पिटलमा आएका बिरामीलाई फिर्ता गर्ने यही हो अनि स्वास्थ्य सेवा जनतालाई भनेको। म अपरेसनमा छिरेछु, अपरेसन गर्नु पर्यो भनेर एनेस्थेसिस्ट रेडी छ, डाक्टर बद्रीको फोन आउँछ, ए त्यो अपरेसन गर्लास् कि तँलाई। त्यसपछि म आज ग्राउन्ड खोलेर भित्र छिरेको डाक्टरलाई बाहिर निकाल्ने काम गर्छ मेडिकल एसोसिएसन। सुन्नुहोस् डाक्टर साहब, म डाक्टर भएर बिरामी हेर्छु, साथीहरूलाई बिरामी हेर्न मन छैन नहेर्नुहोस्, म बिरामी हेर्छु, बिरामीलाई दुःख दिन्न भन्दाखेरि खबरदार तँलाई त्यस्तो टिकट काटिन्न, टिकट काटिस् भने च्यातिन्छ। त्यो यस्तो अराजकता मचाउने यो देश बल्ल बल्ल थाइत्वमा जान लागेको छ। यो देशलाई अराजकता मचाउन सकिन्छ, यसलाई फेल गर्न सकिन्छ भन्ने चिन्तनले गाइडेड हुनुहुन्छ भने यो समस्या समाधान हुँदैन। चिकित्सकहरू सुन्नुहोस्, डाक्टरले गर्ने त्यस्तो होइन। तपाईँ डाक्टर भनेको त साइन्टिस्ट हो नि सर। अभोइड गरेर त्यो हुँदैन। जस्तो के भने नेपाल चिकित्सक सङ्घले आह्वान गरेको कुरा प्रत्येक चिकित्सक चाहिँ त्यसप्रति रिस्पोन्सिबल हुन्छ, कोही हुन्छ कोही हुँदैन। त्यो उहाँ चाहिँ अब क्या गर्नुभयो जानुभयो, अर्को डाक्टर साहबले चाहिँ म दिँदैन भन्नुभयो, दिनु भएन। त्यही भएर कसैले थर्काएर यो लेभलमा आएको मान्छेले काम गर्यो गरेन भन्नु चाहिँ बिल्कुलै गलत हो। डाक्टर साहब उत्तर दिनुस् न, तपाईहरु त सरकारी मेडिकल कलेजहरु त अस्पतालहरुमा त हडताल गर्नुभयो, तर सुन्नुस् न, तर प्राइभेट अस्पतालहरु प्राइभेट बन्द भएको छ, डाक्टरहरुले आफैले खोलेका क्लिनिकहरुमा त चेकअप भइराखेको छ। त्यो छैन, त्यो हैन, त्यो छैन। अस्पतालका बिरामीहरु चाहिँ रिफर भएर गइराखेका छन्। नेपाल चिकित्सक संघले आफ्नो सदस्यहरुलाई रिक्वेस्ट गर्ने हो, भन्ने हो। र धेरै जस्तो चिकित्सकहरूले प्राइभेट पनि बन्द गरेर बस्नु भएको छ र कसै एकाध खुले होलान्, त्यो मैले खुल्दै खुला छैन भन्दिनँ। तपाईको अघि उहाँ डाक्टर साहबले नाम लिनुभयो, तपाईहरुको चाहिँ नर्भिक हस्पिटल खै बन्द गरे, तपाईको ठुलो चाहिँ मेडिसिटी खै बन्द गरे, तपाईहरुको चाहिँ अर्को ठुलो हस्पिटल चाहिँ खै बन्द हैन। त्यहाँका डाक्टर चाहिँ सदस्य एउटा कुरा के हो भने कुनै चिकित्सकलाई तँले काम गर्न पाउँदैनस् भने हात समात्दैनौँ हामीले। नेपाल चिकित्सक सङ्घ छात्र सङ्गठन हो, यसले आह्वान गर्छ र चिकित्सकहरू चाहिँ त्यसप्रति उत्तरदायी हुने चिकित्सकहरूले बन्द गर्नुहुन्छ, अरूले गर्नुहुन्न। एकदम ठीक कुरा। अर्को कुरा के भने आएका त्यस्तो अप्ठ्यारो परेका बिरामीहरूलाई हामीले उपचार दिएका छौँ र उपचार नपाएर बिरामी तलमाथि भएको छैन। म अहिले बिरामी भए तपाईँ उपचार गर्नुहुन्छ, गरिहाल्छौँ, तपाईँलाई इमर्जेन्सीमा लगेर उपचार गर्छौँ। हामीले इमर्जेन्सी सेवा त बन्द छैन। यही गरौँला सर। सुन्नु न, म एउटा कुरा राख्छु। यो के हो भन्दाखेरि जब किन मान्छेले समर्थन, मैले किन समर्थन जनाइन अथवा अरू हस्पिटल किन खोले भन्ने अलिकति अहिले चाहिँ के भयो भने सबैभन्दा चिन्ताको विषय है, हामी नेपालीहरू चाहिँ एकदमै चाहिँ को एक्जिस्टिङ छौँ क्या। एकले अर्काको अस्तित्वलाई सहजै स्वीकार गर्ने हामी चाहिँ प्राणी हौँ क्या। विश्वमा यस्तो चाहिँ को एक्जिस्टिङ भएको चाहिँ एकदमै विरलै पाइन्छ, कम्युनिटी वाइज, व्यक्तिगत रूपमा र प्रोफेसनल वाइज। हामी हरेक कुरामा चाहिँ एकदमै चाहिँ एकले अर्काको स्वामित्वलाई सहजै ग्रहण गर्छौँ र एकले अर्कालाई सम्मान पनि त्यतिकै गर्छौँ। तर के हो भने सवाल डाक्टर केसीको आन्दोलनसँगै जनमत पनि विभाजित हुँदै गएको छ। हजुर, तपाईहरु पनि विभाजित हुँदै जानु भएको छ। विभाजित जरुरी छ, हामी विभाजित छैनौँ। जस्तो यो त चिन्ताको विषय हो नि, एकदमै चिन्ताको विषय हो। अनुरागजी, यो चाहिँ बुझाइको कमजोरी थियो, अब बुझ्न लाग्छन् जनताहरूले। डाक्टर गोविन्द केसीले यी दुईटा माग नराखिकन यो राखेको भए के हो, म अगाडि हुन्छु। के कुरा एउटा कुरा के भने डाक्टर केसीको अहिले अनुसार भनेको हैन, चिकित्सा शिक्षाको मागहरू पूरा नभएको हुनाले भयो। डाक्टर सन्तोषले भनेर पोलिटिकल्ली मागले गर्दा रोकिया होइन, र चिकित्सा शिक्षाको जुन मागहरू उहाँसित एग्रिमेन्ट गरेका छ आयोग अनुसारको, त्यो पुरा गर्नलाई डाक्टर साहबले सहयोग गर्नुभयो भने त सर उठिहाल्नुहुन्छ नि अनसनबाट। र डाइलगै नगर्ने, बोल्दै नबोल्ने, अनि कसरी समाधान हुन्छ? डाक्टर केसीको प्रेस मिटको शब्दहरू, आरोपहरू सुन्नुभयो होला नि तपाईँले। त्यो चाहिँ एउटा बौद्धिक वर्गले, एउटा चाहिँ तपाईँहरू जस्तो प्रोफेसनमा रहेको र त्यसमा पनि उहाँ जस्तो प्रोफेसर र हजारौँ विद्यार्थी उत्पादन गरेको व्यक्तिले यस्तो शब्दहरू प्रयोग गर्न लायक शब्द प्रयोग गर्नुभएको छ उहाँले। होइन, जस्तो एउटा सत्याग्रही अनसनमा बसेको व्यक्तिलाई राज्यले मतलबै गर्दैन, मरोस् भनेर छोड्छ भने र त्यो बेलामा आफ्नो उसले गर्दा आएको अभिव्यक्ति हुन सक्छ र उहाँको त्यो जतिसुकै तपाईँ जतिसुकै चाहिँ अनसनमा हुनुहोस्, तपाईँ आन्दोलनमा हुनुहोस् वा तपाईँ चाहिँ अचेत अवस्थामा हुनुहोस्, तपाईँको संयमता नै तपाईँको सम्पत्ति हो र तपाईँको त्यो दूरदृष्टिलाई चाहिँ निर्देश गर्ने क्यापासिटी हो भनेर चाहिँ हामी तपाईँ त बारम्बार त यो कुरा त आम मान्छेलाई सिकाउँदै हिँडिया छौँ नि त।
र जस्तो एउटा मान्छे प्रत्येकचोटि बाचा गर्छ राज्यले, अहिले मात्रै होइन पहिलादेखिको कुरा हेर्नुहोस् न, 16औं अनसन आउने बेलासम्म अहिले 15औंको 16औं भयो, त्यो हिसाबले उहाँलाई हजुर मतभेद हुन सक्ला तपाईसँग हरेक विषयवस्तुसँग म सहमत हुन नसकौँला, तपाईको हरेक विषयवस्तुलाई मैले स्वीकार नगरौँला, तर तपाईको यी विषयवस्तुहरूसँग अस्वीकार गरिरहँदा तपाईमाथि चाहिँ तथानाम गाली गर्ने, त्यो होइन, त्यो राम्रो कुरा होइन। तपाईलाई चाहिँ मैले चाहिँ यो वा त्यो रूपमा शारीरिक रूपमा मानसिक रूपमा वा मेडिकली चाहिँ अनफिट लगायतका सवालहरू गर्नु अलिकति शोभादायक चाहिँ विषयवस्तु होइन भन्ने कुरा पनि त बुझ्नु पर्यो नि। ठीक छ, संयमता अपनाएको त्यसमा संयमता चाहिन्छ। जोशमा होस गुमाउने कुरा त आम रूपमा चाहिँ डाइजेस्टेबल छैन, पब्लिक कन्जम्सन। तपाईँ एउटा सर्वसाधारण मान्छेलाई त यो कुराहरू चाहिँ त्यो एक्सेप्टेबल हुँदैन भने तपाईँ त एउटा संस्थाको मेम्बर पनि हुन्छ। डाक्टर केसी त हजारौं लाखौं नेपालीहरूको आदर्शका पात्र हुनुहुन्छ, होइन न? ठिक छ, त्यसमा मैले हजुरले अघि नै भनेको इक्जाम्पलको आधारमा के उत्तर दिन चाहन्छु भने, ठिक छ राज्यले आफ्नो बाबुआमाले छोराले माग राख्यो पाएन भने छोराले रिसाएर गाली गर्यो भने राज्य त ठुलो मुटु भएको हुनु पर्यो नि त। त्यो ठिक होइन गाली गर्ने कुरा, तर राज्यले त अभिभावकत्व लिनु पर्यो, त्यसले डायलग गर्नु पर्यो र माग चाहिँ उहाँको सम्बोधन गर्नु पर्यो एकछिनमा। अब चाहिँ एकदमै सठिक पोइन्टमा गयो हजुर। डाक्टर केसीको माग सम्बोधन भएन भने चाहिँ के हुन्छ र कसरी सहज अवतरण गर्नुहुन्छ? तपाईहरूले चाहिँ खालि प्रब्लम रेज गर्ने मात्रै होइन, सल्युसन दिने पनि तपाईहरू निकाय हो। ठिक छ, हामीले अब आज शुक्रबार छ, राज्यले डाक्टर केसीको चित्र डायलग गरेर जतिसक्दो चाँडो उहाँको मागलाई कसरी सम्बोधन गर्छ त्यो सम्बोधन गरिसकेपछि यो आन्दोलन रोकिन्छ। डाक्टर पौडेल कसरी देख्नुहुन्छ समाधान, यसको अवतरण कसरी? समाधान त धेरै भइसक्यो, किन भन्दा चिकित्सा शिक्षा विधेयक पारित भएर अब ऐन बन्ने प्रक्रियामा छ भनेपछि यो सबभन्दा ठुलो उपलब्धि हो। त्यसलाई त एकदम ओनरसिप लिएर विजय उत्सव मनायो हुन्छ। मैले भने नि कसैले 95-90 भने चाहिँ यो त 100% भन्दा माथि छ। दोस्रो कुरा, अब डायलग चाहिँ सरकारले पनि सुरु गर्नुपर्छ। सरकारले के सोच्यो होला भन्दाखेरि डाक्टर गोविन्द केसीको बहुप्रतीक्षित माग भनेको चिकित्सा शिक्षा विधेयक हो, त्यो पास गरिसकेपछि डाक्टर गोविन्द केसीले अनसन तोड्नु होला भन्ने सोच्यो होला। तर अब त्यसरी भएन, डाक्टर गोविन्द केसीले त्यो होइन मेरो अझै छ भन्नुहुन्छ भने के हो उहाँको अझै माग, बढी कुरा के छ त्यो चाहिँ वार्ता र संवादबाट समाधान गर्नुपर्छ। ठुलो कुरा पनि छैन, हामीले 6वटा मुद्दा हामीले सरसर्ती हेऱ्यौँ। ल राजनीतिक मुद्दामा चाहिँ सबै प्रमुख प्रतिपक्षी दलको नेताले भेटेरै भनिसक्नुभयो कि राजनीतिक मुद्दाभन्दा अरू कुरामा जानुहोस्, डाक्टर केसी अनसन स्थगित गर्नुहोस् भनिसक्नुभयो। भनेपछि यो सबै हिसाबले अब मिटिङ पोइन्ट भनेको वार्ता र संवादबाट, र यदि चिकित्सा शिक्षा विधेयकमा डाक्टर गोविन्द केसीलाई अझै केही नपुगे जस्तो लाग्छ भने त्यो कुरा राख्नु पऱ्यो, राज्यसँग सम्झौता गर्नु पऱ्यो र फलोअप गर्नु पऱ्यो। यो स्वास्थ्य क्षेत्रका त हामी पनि छौँ नि, त्यसलाई साथ दिनु त। र एउटा कुरा के छ भन्दाखेरि कोही 2-4 जना विज्ञहरू बसेर बनाएको कार्यदल अक्षरशः हुनुपर्छ भन्ने जुन छ नि, केदार भक्त माथिमा डाक्टर हो, हामी जस्तो डाक्टर एउटा युनिभर्सिटीको प्रोफेसर, त्यो टोलीमा डाक्टर साहबहरू पनि हुनुहुन्छ होइन? मैले भन्नुभयो डाक्टर भगवान उहाँको नाम राख्नै पर्यो, अर्जुन कार्की डाक्टर साहब पनि हुनुहुन्छ, भगवान कोइरालाहरू पनि उहाँको आन्दोलनको विपक्षमा देख्नु भएको छ। उहाँले आफैले भन्नु पर्यो यो कुराहरू गल्ती हामीले पेश गरे हो भन्नु पर्यो। हो, त्यही भएर डायलग बाहेक त विकल्पै छैन। अब डायलगको वातावरण बन्नुपर्छ र तुरुन्त सरकारले वार्ता टोली बनाएर डाक्टर गोविन्द केसीसँग माग गर्नुपर्छ र डाक्टर गोविन्द केसीलाई अनावश्यक रूपमा उचाल्ने तत्त्वहरू, देशी विदेशी तत्त्वहरू छन्, अघि देखिसक्यो। यो राजनीतिक मुद्दामा फसाएर देशलाई द्वन्द्वको दलदलमा फसाउनेहरू छन्, तीबाट पनि डाक्टर गोविन्द केसी सजग हुनुपर्छ र यसले सहज निकास पाउनुपर्छ। डाक्टर गोविन्द केसीको जीवन रक्षा हुनुपर्छ, यही हो हाम्रो कुरा। म तपाईँहरूलाई धन्यवाद दिनु अगावि चाहिँ के छ भने आजको जिस्ट मैले के निकालेँ भने राज्य चाहिँ हाम्रो गार्जन हो, हरेक नेपालीको सेक्युरिटीको सवालमा, सुरक्षाको सवालमा, जीवन रक्षाको सवालमा, आम जनजीविकाको सवालमा राज्य चाहिँ हाम्रो गार्जन हो, राज्यको पहिलो दायित्व हो, पहिलो शर्त हो। जीवन रक्षार्थ डाक्टर केसीको मात्र होइन, तपाईँ हामी सबैको हुनुपर्दछ। दोस्रो सवाल के हो भने डाक्टर केसीको जीवन रक्षार्थ अहिले देखिएको समस्यालाई समाधान गर्नको लागि कसलाई के परित्याग गर्नुपर्ने हो, कसले आफ्नो हट त्याग गर्नुपर्ने हो त्यो छोडिनु पर्दछ। चाहे डाक्टर केसी हुन्
वा चाहे सरकार पक्ष हुन्। डाक्टर केसी पनि मेरो गोरुको 12 टक्कामा अडिएर चाहिँ हलो अड्काएर गोरु चुट्ने काम चाहिँ गर्नुहुन्न। सरकार पनि चाहिँ मेरो इज्जत जाला कि भन्ने डरले डाक्टर गोविन्द केसीसँग वार्तै नगर्ने चाहिँ गर्नुहुन्न। दुईटै पक्ष चाहिँ लचक हुनुपर्दछ र दुईटै पक्ष आफ्ना हट त्यागेर चाहिँ बिचको बाटो सहज अवतरणको बाटो निकाल्नु पर्दछ र तत्काल यो विषयको सहज अवतरणका लागि तपाईँ हाम्रो नागरिक समाजले पनि एकदमै निस्वार्थ भावना कुनै पनि अन्तर्निहित उद्देश्यले कुनै अन्य कुराबाट प्रेरित भएर प्रयोगात्मक हिसाबले चाहिँ यो घटना केस र विषयवस्तुहरू उछाल्ने हो भने यसैको आडमा फेरि अर्को केही नहोला भन्न सकिन्न। मुलुक अझै पनि चाहिँ ट्रान्जिसनल फेजमै छ भन्ने कुराको हामीले हेक्का राख्नु पर्दछ। हामी संहितामा गएका छौँ। हाम्रा धेरै निकायहरू चाहिँ अझै चाहिँ एकदमै पेन्डुलम भइराखेको अवस्था छ। काम गर्न खोजिराखेका छन्, काम हुन सकिराखेका छैन। हाम्रा निकायहरू बनेका छन्, ती निकायहरूमा प्रतिनिधि हुँदै पनि सहज तरिकाले अगाडि बढेको देखिन्न। धमिलो पानी भएपछि जो पनि माछा मार्न आउँछन्। यो विषयवस्तुहरूमा चाहिँ हामी तपाईँ जो कोही पनि सचेत हुनु आवश्यक देखिन्छ। तपाईँ दुवैजनालाई समय र संवादको लागि धन्यवाद। फुटेर होइन जुटेर यो समस्या समाधान हुन्छ भन्ने कुराको चाहिँ बुझाइ चाहिँ हामीले राख्नु पर्दछ र त्यही अनुसार चाहिँ हाम्रो पाइलाहरू अगाडि सार्नु पर्दछ। समय र संवादको लागि फेरि पनि धन्यवाद। डाक्टर दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।